बलिउडमा गोर्खालीहरूको पकड बढ्यो। उनीहरूसँगै छ भोट र नोट। जवाहरलाल नेहरूका पुर्खा समेत थिए नेपाली। एक सनसनीपूर्ण रिपोर्ट। उथल पुथलको जोरदार धक्का इतिहासको किल्लामा। अभिषेक बच्चनको मावली घर भेटियो ताप्लेजुङ जिल्लामा। बिग बी सगर्व भन्छन्, जी हाँ मैं ये बात मानता हूँ और अली नेपाली भाषा भी जानता हूँ। हेलो लेडीज एंड लेडाज, गाइज एंड बाछाज, डेस्कटप दाजुभाइ तथा ल्यापटप दिदीबहिनीहरू, भर्खर हुर्कदै गरेका आइप्याडहरू र जन्मन बाँकी रहेका सिम कार्ड नानी बाबुहरू, आजको यो प्रस्तुति देखेर तपाईको दिल, दिमाग र सिङ्गो मनस्थिति केही पनि हुँदैन नआत्तिनुस्। तर सावधान, यो प्रस्तुतिको बीचमा तपाईलाई सिरिङ्गा काँडा उमरिन सक्छन् शरीरमा, त्यसैले बलियो सियो तयार पारेर बस्नु। अथवा प्रस्तुतिका दृश्यहरूले तपाईलाई खलखली पसिना निकाल्न सक्छन्, राम्रो पंखाको पनि व्यवस्था गर्नुहोस्। अथवा यो दृश्यमा आउने दर्दनाक तस्बिर र आवाजहरूले तपाईको आँखाबाट आँसुको धारा बगाउन सक्ने हुनाले त्यो आँसु खेर नफाल्नुहोस्, राम्रो बाल्टी र ट्याङ्करको व्यवस्था गर्नुहोस्। मनीषा कोइराला र उदित नारायण झा मात्रै हैन लेडीज एन्ड लेडाज, चर्चित कमेडियन परेश रावलदेखि सोनू निगमसम्म, ख्याति प्राप्त राजनीतिज्ञ अटल बिहारी वाजपेयीदेखि जवाहरलाल नेहरूसम्म, हट नायिका मल्लिका शेरावत हुँदै पूनम पाण्डेसम्मका पुर्खा यही भूमि नेपालका सन्तान थिए। हेरौँ एउटा सनसनीपूर्ण रिपोर्ट। नेपाली नेता भीम रावल, भारतीय अभिनेता परेश रावल, नाता सम्बन्ध काकावती। नेपाली अभिनेता रामकृष्ण बजगाई, भारतीय नेता अटल बिहारी वाजपेयी, नाता सम्बन्ध नाति हजुरबा। भारतीय अभिनेता राजपाल यादव, पाली राजनेता उपेन्द्र यादव, नाता सम्बन्ध मौसा भतिजा। भारतीय गायक सोनू निगम, नेपाली सभामुख सुभाष नेमाङ, नाता सम्बन्ध नाति र बाजे। यस लेडीज एन्ड लेडाज, नेपालका वरिष्ठ नेता भीम रावल र भारतका वरिष्ठ अभिनेता परेश रावल। जानकार सूत्रहरू बताउँछन् यी दुवै रावलका पुर्खाहरू नेपालको अछाम जिल्लामा एउटै टावल प्रयोग गरेर हुर्केका थिए। त्यति मात्र होइन, भारतका वरिष्ठ राजनीतिज्ञ अटल बिहारी वाजपेयी र नेपालका प्रख्यात कलाकार रामकृष्ण बजगाई दुवैजनाका पुर्खा नेपालको काभ्रे पलाञ्चोक जिल्लाका थिए। अटल बिहारी का पुर्खा भारत गए, वाजपेयी भए। रामकृष्ण का पुर्खा नेपालमै बसे, बजगाई नै रहे। पूर्वी नेपालका नेम्बाङहरू भारत गएपछि निगम लेख्न थालेका हुन्, जस्तो कि सुभाष नेमाङ, सोनू निगम। तिनै निगमहरूले नेपालको परिवर्तनलाई जुन सपोर्ट गरेका थिए, त्यसैको सम्मानमा राष्ट्रिय पेट्रोलियम कम्पनीको नाम नेपाल सरकारले नेपाल आयल निगम राखेको हो। यहाँहरूलाई थाहा छ, सम्मानित राजनीतिज्ञ भारतका जवाहरलाल नेहरू। नेहरू नेपालको काठमाडौँका रैथाने नेवार थिए। काठमाडौँका रैथाने नेवारहरू भारत बस्न थालेपछि उनीहरूले आफ्नो थर परिवर्तन गरेर नेहरू बनाएका हो। त्यति मात्र होइन, यहाँहरूलाई थाहा छ, भारतका चर्चित कलाकार, लोकप्रिय कलाकार, शताब्दीकै महान नायक बिग बी अमिताभ बच्चन, जसको नशा नेपालको काली गण्डकीको पानी दौडिरहेको छ। मनमुटु र मस्तिष्कमा नेपाली माटोको सुगन्ध आइरहेको छ। हेरौँ एउटा सनसनीपूर्ण रिपोर्ट।
जोमसोमै बजारमा 12 बजे हावा सरर जोमसोमै बजारमा 12 बजे हावा सरर हजुर हजुर, हामी अहिले जोमसोम र मुस्ताङको कुरा गरिरहेका छौँ। मिठो मुस्कान भएका ताङबे जातिहरूको वासस्थान भएकोले यो ठाउँलाई मुस्ताङ भनिएको पक्कै होइन। अनि पोखरेली युवाहरूले साथीभाइसँग ओ सोम घुम्न जाउँ भन्दा भन्दै यो ठाउँको नाम जोमसोम रहेको झन् हुँदै होइन। वास्तवमा मुस्ताङको इतिहास र संस्कृति यति विशाल छ कि आधा घन्टाको समयमा बताउन सम्भव नै छैन। त्यसैले इतिहासको एउटा पाटोको बारेमा मात्रै कुरा गर्दैछु। त्यो हो अमिताभ बच्चनको पुर्ख्यौली थलो मुस्ताङ थियो र उनीहरू त्यहाँका आदिवासी थकाली समुदायका थिए। कुरा आजभन्दा 250 वर्ष पहिलेको हो। जोमसोम वरपर थकालीहरूको ठुलो बस्ती थियो। 5 भाइ थकालीहरू तिब्बत, जोमसोम, गोरखपुर र इलाहाबादसम्म पनि व्यापार गर्थे। इलाहाबाद, गोरखपुर, जोमसोम, तिब्बत यो रुटमा आउने जाने क्रममा ती 5 भाइ मध्ये एक भाइले भारतको इलाहाबादमै बसोबास थाले। उनको नाम थियो जोगवीर सिंह। इलाहाबादवासीहरूले थकाली थर कहिल्यै सुनेका थिएनन्। मङ्गोल अनुहार भएकोले सबैले उनलाई राई राई भनेर बोलाउन थाले। बिस्तारै थाक खोलाका एकजना थकाली इलाहाबादमा राई बने र उताकै कन्यासँग हजाम भए। उनीहरूको एउटा सुन्दर पुत्र जन्मियो जसको नाम राखियो हरिवंश। तर गाउँघरमा नाउँले बोलाउने कसले? सबैले भन्न थाले राईको बच्चा, राईको बच्चा। तिनै हरिवंश नामका राईको बच्चा कालान्तरमा हरिवंश राय बच्चन भएर भारतीय साहित्यमा चम्किए। हो, उनै जोगवीर सिंहका छोरा हरिवंश, हरिवंश राय बच्चनका छोरा अमिताभ बच्चन, अमिताभ बच्चनका छोरा अभिषेक बच्चन। यही तथ्यका आधारमा हामी गर्वसहित भन्न सक्छौँ शताब्दीकै महान नायक अमिताभ बच्चन र उनको परिवारको नसा नसामा नेपाली रगत दौडिरहेको छ। यस, सुनिए अनुसार अमिताभ बच्चनले एउटा नेपाली गीत पनि गाउन लागिरहेका छन्। खाइ के खाना थकाली वाला, अरे खाइ के खाना थकाली वाला, खुल जाए रोग पेट के सारा। बाँकी त हामी प्रतीक्षा गर्नै पर्छ। तर अमिताभ बच्चन नेपाली रहेको पुष्टि गीत या संकेतले मात्र होइन, ठुला ठुला साहित्यकारहरूले पनि गरेका छन्। जस्तो कि भुपी शेरचन। भुपी शेरचनलाई त तपाईँ चिन्नुहुन्छ। मेरो घर छेउमा एउटा चोक छ, चोकमा सब थोक छ, भोग छ, शोक छ, रोग छ, समथिङ लाइक द्याट। उनै भुपी शेरचनले आजभन्दा 50 वर्ष पहिले एउटा कृति लेखेका थिए जुन अप्रकाशित थियो। हालै हाम्रो रिसर्च टिमले पत्ता लगाएको छ। त्यो कृतिमा उनले प्रष्ट सङ्केत गरेका छन् कि अमिताभ बच्चनका पुर्खा मुस्ताङ जिल्लाको थाकखोलाका थकालीहरू थिए। कविताको शीर्षक मुस्ताङको टनटन, रचनाकार स्वर्गीय भुपी शेरचन। रचना मिति लगभग 50 वर्ष पहिले। भेटिएको स्थान मुस्ताङको चैले। इतिहास उल्टाउने कविता यस्तो छ। मेरो घर छेउमा एउटा चोक छ, चोकमा के छैन सब थोक छ। कसैलाई तिर्खा छ, कसैलाई भोक छ, कसैलाई भान्सा छ, कसैलाई भोग छ, कसैलाई बुद्धको जन्मस्थल भारत बनाउने भन्ने जोक चलिरहेको छ। मलाई चाहिँ बच्चनको जन्म मुस्ताङमा भएको पुष्टि गराउने झोक चलिरहेको छ। यस लेडिज एन्ड लेडास, गाइज एन्ड बाछा, डेस्कटप दाजुभाइ, ल्यापटप दिदीबहिनीहरू, कसैलाई बुद्धको जन्म भारतमा भन्ने जोक छ,
कसैलाई बुद्धको जन्म भारतमा भन्ने जोक छ, भुपीलाई बच्चनको जन्म नेपालमा गराउने झोक छ। 4 घण्टा भइसक्यो खिच्न थालेको, मेरो त पेटभरि भोकै भोक मात्र छ। जस्तो कि यहाँले थाहा पाउनुभयो, बच्चनका पुर्खा मुस्ताङको थाकखोलाबाट गोरखपुर हुँदै इलाहाबादसम्म बसाइँ सरेर गएका थिए। त्यतिखेर जोमसोम र इन्डियाको सम्बन्ध कस्तो थियो होला, अथवा सिङ्गो जोमसोममै इन्डियामा पो थियो कि? हामी ल्याउने छौं खबर खास र गर्ने छौं इतिहासको पर्दा। वरिष्ठ चलचित्रकर्मी फुल्सी घिमिरे भन्छन् 100% शुद्ध नेपाली अमिताभ बच्चन। उथल पुथलको धक्का इतिहासको किल्लामा, बच्चनको मावली घर भेटियो ताप्लेजुङ जिल्लामा। अन्त साह्रै खुसीको कुरो भन्नुभयो भाइले। पहिला मेरो बाउले पनि दार्जिलिङमा हुँदाखेरि यही कुरो भन्नुभयो। खासमा जया म्याडम हुनुहुन्छ नि बच्चन साहबको श्रीमती, उहाँको माइती चाहिँ ताप्लेजुङमा थियो अरे भनेर मेरो बुवाले भन्ने गर्नुहुन्थ्यो। पछि मैले एकपल्ट बम्बेमा गएर जया म्याडमलाई सोद्धाखेरि चाहिँ उहाँले पनि यही कुरो गर्नुभयो। उहाँले के भन्नुभयो भने अन्त उहाँको खास माइतीहरू नि ताप्लेजुङको भडारीहरू रे होइन, अनि उनीहरू चाहिँ बम्बे गएपछि भादुडी लेख्न थाल्या हो भनेर उहाँले भने हुनाले मलाई चाहिँ उहाँहरू नेपाली नै हो भन्ने लाग्छ क्या। अन्त यो कुरो चाहिँ के हो भने नि भाइ, मैले एकपटक ऐश्वर्या रायसँग पनि कुरो गरेको थिएँ। अन्त मैले बच्चन साहबलाई पनि एकपटक भेट्ने अवसर पाएँ हो। एकदमै राम्रो मान्छे, रमाइलो मान्छे, नेपालीलाई पनि धेरै माया गर्ने। अनि के छ बच्चन साहब, अनि तपाईँको ससुराली त ताप्लेजुङमा रहेछ भन्दा अन्त बुढोले लामो सास तानेर के भन्नु थाहा छ, अन्त हो मैले त के गर्ने पछि मात्रै थाहा पाएँ। त्यही भएर मैले मेरो छोराको बिहे चाहिँ कपुर सपुरलाई नगरेर नेपाली केटीसँग नै बिहे गर्नुपर्छ भनेर ऐश्वर्या राईसँगै बिहे गरेको भनेर सुनाउनुहुन्थ्यो। अब यति प्रमाण भइसकेपछि त उहाँलाई नेपाली भन्दा त कुनै गल्ती जस्तो लाग्दैन हो भाइ मलाई त। मैले जानेको चाहिँ त्यति होला। वरिष्ठ जोक शास्त्री खप्परधोज खत्रीले पनि एउटा नयाँ रिसर्चबाट पत्ता लगाएका छन्। अमिताभ बच्चन 100% शुद्ध नेपाली हुन्, किनभने उनको मन, उनको पन र वचन र कर्ममा 100% नेपालीपन झल्किन्छ। हेरौँ यो एउटा रिपोर्ट। अमिताभ बच्चनको जन्म नेपालमै भएको पनि हुन सक्छ, नभए पनि उनको मन, वचन, व्यवहार र शैलीमा 99% नेपालीपन झल्किन्छ, नेपाली मन छचल्किन्छ। उनको औलो ठड्याई मिल्छ गिरिजा प्रसाद कोइरालासँग। उनको नमस्कारको शैली मिल्छ पुष्पकमल दाहालसँग। उनको आँखा मिल्छ भुपी शेरचनसँग। उनको मुस्कान मिल्छ अमिक शेरचनसँग। उनको डान्स हेर्नु मिल्छ राजेश हमालसँग। उनको दाढी मिल्छ रामशरण महतसँग। लेडिज एन्ड लेडाज, गाइज एन्ड बाछाज, महिला दाजुभाइ तथा सज्जन दिदीबहिनीहरू, ल्यापटप तथा आइप्याडहरू, बच्चनका पुर्खा नेपाली थिए लगभग पुष्टि भइसकेको छ। तर यति ठुलो विषय अहिलेसम्म किन गुपचुप राखियो? कतै यसमा विभिन्न कोणबाट राजनैतिक षड्यन्त्र त भएको छैन? बच्चनको पुर्ख्यौली थलोलाई अन्धकारमा राख्ने विदेशीको षड्यन्त्र त होइन? यस विषयमा हामी प्रस्तुत गर्दैछौँ तपाईको खलखली पसिना निकाल्ने एउटा रिपोर्ट। हिन्दी चलचित्र खुदा गवाह, शूटिंग स्थल मुस्ताङ वरपर, प्रमुख कलाकार अमिताभ बच्चन। जोमसोम नै किन बच्चनको अडान। धेरैलाई थाहा छ यो सिनेमाको सुटिङ नेपालको जोमसोममा गरिएको थियो। धेरैले यसलाई मुस्ताङे संस्कृतिमाथि भारतीय हस्तक्षेपको रूपमा हेरे।
केहीले नेपालको बाटो भएर चीनसँग जोडी खोज्ने रणनीतिक प्रयास पनि भने, तर थोरैलाई मात्र थाहा छ जोमसोममै किन गरियो। यो हो सिनेम्यागजिन स्टारडस्ट र स्टारडस्टको 2050 सालको अङ्क र यसको पेज नम्बर 77 मा हेर्नुहोस् त, प्रश्न लेखिएको छ। खुदा गवाह की शूटिंग नेपाल में करने का मुख्य कारण ये था कि बिग बी अपने पुरखाओं की मूल भूमि मुस्तांग में आते थे। उनका पिता भी वहाँ जाते थे, बच्चन भी कभी कभी आते थे, थकाली खाना खूब खाते थे, लोकदरी गीत मजाले गाते थे, मुस्तांग ब्रांडी खूब मन पराते थे, मुस्तांग में कुछ कर दिखाना चाहते थे क्योंकि इतिहास में नया पाना लिखना चाहते थे। यस लेडीज एंड लेडास, बच्चन खाते थे यानी कि थकाली खाना। तर थकाली खाना खाएकै भरमा कसैलाई थकाली भन्ने, अंग्रेजी गाना गाएकै भरमा कसैलाई बेलायती भन्ने, रेको पछाडि लाग्नु र भगवानलाई प्रसाद टक्राउनु उस्तै उस्तै। भगवानले खान पनि सक्छन्, नखान पनि सक्छन्, रेको कुरो हुन पनि सक्छ, नहुन पनि सक्छ। तर अमिताभ बच्चन जो अझै जिउँदैछन्, जाग्दैछन्, अझै काममा लाग्दैछन्, सक्रिय छन् र नेपाललाई बारम्बार माया गरेको कुरो सुनाइरहन्छन्। स्वयं अमिताभ बच्चन चाहिँ के भन्छन् त, के तपाईका पुर्खा नेपाली नै हुन् त? नमस्ते सर। नमस्कार, आदाब, सत श्री अकाल, सेवारो झोरले आदंग आदंग बासे, जोजोलप्पा प्याफुल्ला टसिडले राम राम, जय हिंद, जय नेपाल। दिस इज अमिताभ बच्चन स्पीकिंग फ्रॉम बॉलीवुड। दिस इज गनोज मजुरेल स्पीकिंग फ्रॉम नेपाल। ओ गुजराल जी, क्या हाल है बताइए? आई एम फाइन, थैंक यू सर। बट सर। हाँ बोलिए। आई एम नॉट गुजराल सर, आई एम गजुरेल, रेल विथ गजूर सर। एक ही बात है मिस्टर मनोज, सेम थिंग। जैसे कि अगर आप इंडिया में होंगे तो आप गुजराली होंगे, जैसे कि हमारे अक्कल बहादुर बजगाई जी इंडिया में आकर बन गए अटल बिहारी वाजपेयी। सर बनी हंसाते हैं। आगे बोलिए, क्या हाल है? हमने सुना है कि आपके पिताजी, योर फादर हरिवंश राय बच्चन, नेपाल को बहुत प्यार करते थे। क्यों नहीं, हम भी करते हैं। नहीं, आप नहीं करते हैं, सब करते हैं, मिलाकर करते हैं, लेकिन स्पेशली हमारे जोमसोम, मुस्तांग, कागबेनी यहाँ को स्पेशली माया करते थे। ये बात राइट है कि रॉन्ग है सर? ओह गुजराल जी, हमारे बातचीत के बीच में ये मुस्तांग को लाकर आपने हमारे दिल को छुए हैं गुजराल जी, क्योंकि हमारे बाबूजी तो गुजर गए हैं, सिर्फ उनके सपने बाकी रहा है। और बाबूजी का एक बड़ा नेक सपना था कि वो दामोदर कुंड से लेकर कागवेनी और ये गलेश्वर महादेव और त्रिवेणी देवघाट जो है, इनके बीच में कहीं एक बड़ा मंदिर बनाना चाहते थे, लेकिन पिताजी गुजर गए हैं। उनका सपना अभी तक सिर्फ सपना ही रह गए गुजराल जी। यस सर, यस सर। देखिए हाल्नुभयो, बच्चनका पिताको एउटा सपना थियो दामोदर कुण्डदेखि लिएर गलेश्वर महादेव हुँदै देवघाटसम्मको बीचमा एउटा विशाल मन्दिर बनाउने सपना। तर दुर्भाग्य, पिता बच्चनको सपना पूरा हुन पाएन। आखिर किन बनाउन चाहन्थे त्यो विशाल मन्दिर कालीगण्डकी किनारमा बच्चनका पिता? के साँच्चै नै धार्मिक कारण थियो वा राजनीतिक स्वार्थ? सोध्दैछौँ पुनः स्वयं बच्चनलाई। सर, आपने सुना है? हाँ, तो मैं कह रहा था गुजराल जी, एक दिन मैंने पूछा बाबूजी से कि बाबूजी, आपको मंदिर ही बनाना है तो इंडिया के गंगा जी में बना सकते हैं, यमुना में बना सकते हैं, ब्रह्मपुत्र में बना सकते हैं, लेकिन ये दूर दराज के काली गंडकी में ही क्यों बनाना चाहते हैं?
तो पिताजी ने मुझे कहा कि बेटा उस काली गंडकी के पानी से हमारे पुरखाओं का कुछ कनेक्शन है और वो जोम सोम के मिट्टी से हमारे पुरखाओं का कुछ रिलेशन है। लेकिन पिताजी गुजर गए, उनका सपना अभी तक मैं पूरा नहीं कर सका। गुजराल जी, बच्चन साहब, गुजराल जी, मेरा बाबूजी का एक दूसरा सपना था। मुझे खुशी है इस बात में कि उनका ये सपना जो है उसको मैंने पूरा करने की कोशिश की। जैसे कि पिताजी चाहते थे हमारे अभिषेक बेटा का शादी किसी नेपाली लड़की से किया जाए, इसीलिए हमने किसी कपूर के साथ नहीं, नेपाल के राय खानदान के साथ किए हैं, जैसे कि ऐश्वर्या राय, राजेश पायल राय, धीरज राय। और दूसरी बात आपको यह भी बता दूं कि मेरे ससुराल जो है, मेरी बीवी का मायके जो है वो नेपाल के ही है। वो 3-4 पुश्त पहले इंडिया में आए, खास में वो भंडारी है नेपाल के, तो इंडिया में आकर उन्होंने बहादुरी रख दिए हैं। मुझे ऐसा जानने का अवसर मिला है हमारे ससुर जी से। एक मिनट सर, बच्चन परिवार को काली गण्डकीसँग विशेष सम्बन्ध छ, केही कनेक्सन छ, विशेष रिलेसन छ। स्वयं बच्चन चाहिँ के भन्छन् त? के साँच्चै उनका पुर्खा जोमसोम मुस्ताङ ठाकोलाका थकाली थिए त? सोधौं बच्चन स्वयंलाई। बच्चन सर, सुन रहे हैं? जी हाँ, मैं समझ पनि रहा हूं और बूझ पनि रहा हूं गुजराल जी। आप भी कलाकार और मैं भी कलाकार, एक कलाकार ही दूसरे कलाकार के साथ दिल की बात शेयर कर सकते हैं गुजराल जी। और हम कलाकार जो है किसी राजनीतिक सीमाओं से पहले हम सब एक इंसान है गुजराल जी। और यही इंसानियत के नाते दुनिया के सामने पहली बार मैं अमिताभ बच्चन एक कड़वा सच बताना चाहता हूं गुजराल जी। गुजराल जी, आप मेरी बात समझ रहे हैं ना? हाँ सर, समझ रहे हैं। हाँ, कानून के नजर में तो हम एक हिंदुस्तानी हैं, लेकिन हमारे रग रग में जोमसोम के शेरचंद, गौचंद, लालचंद और भटचंद का खून दौड़ रहा है, क्योंकि मैं हूं अमिताभ बच्चन। भनेर उत्तर गगर्दा कानून के नजर में तो हम एक हिंदुस्तानी हैं, लेकिन हमारे रग रग में जोमसोम के शेरचंद, गौचंद, लालचंद और भटचंद का खून दौड़ रहा है, क्योंकि मैं हूं अमिताभ बच्चन। भनेर उत्तर गगर्दा जति अन्याय हुन्छ इतिहासमाथि बुद्ध जन्मस्थल भारत भन्दा त्यति नै चित्त दुख्छ साथी। न बुद्ध जन्मिए भारतको गाउँमा, न बच्चन हुर्किए मुस्ताङको ठाउँमा। इतिहास जे हो त्यही बन्नु राम्रो, जहाँ बुद्ध जन्मे त्यो देश हाम्रो। जहाँ छन् बुद्धका